आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी लिएर आज पनि अर्को बायोग्राफीको साथमा हजुरहरू सामु उपस्थित भएका छौँ। आशा तपाईँहरूलाई यो भिडियो मन पर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिट्टो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। र आज हामी नेपालको चर्चित ब्लगर तथा युट्युबर किसन बानियाको बायोग्राफी लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। उहाँको जन्म 1989 जुन 10 झापा नेपालमा भएको थियो र उहाँको बाबाको नाम श्याम राजा बानिया र आमाको नाम सुशीला बानिया रहेको छ। र अब कुरा गरौँ उहाँको स्कुलिङको बारेमा। उहाँले आफ्नो स्कुलिङको पढाइ ज्ञानोदय बालबाटिका स्कुलबाट गर्नुभएको थियो भने त्यस्तै उहाँले आफ्नो कलेजको पढाइ हिमालयन व्हाइट हाउस कलेजबाट गर्नुभएको थियो र त्यस्तै उहाँले ब्याचलर डिग्रीको पढाइ एपेक्स कलेजबाट गर्नुभएको थियो। र अब कुरा गरौँ उहाँको करेन्ट रेसिडेन्टको बारेमा। उहाँको करेन्ट रेसिडेन्ट भन्नुपर्दा चाहिँ अहिले काठमाडौँ नेपाल रहेको छ र त्यस्तै उहाँको हाइट भन्नुपर्दा 5'8" रहेको छ। र अब कुरा गरौँ उहाँको प्रोफेसनको बारेमा। उहाँको प्रोफेसन भन्नुपर्दा युट्युबर, फोटोग्राफर र फिल्म मेकर रहेको छ। र अब कुरा गरौँ उहाँको एफिलिएसनको बारेमा। उहाँको एफिलिएसन चाहिँ प्याराडिजमन प्राइभेट लिमिटेड रहेको छ भने यस कम्पनी चाहिँ 2012 रजिस्टर भएको थियो। कुरा गरौँ उहाँको इन्कमको बारेमा। उहाँको इन्कम भन्नुपर्दा 30-60,000 पर मन्थ रहेको छ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँ चाहिँ नेपालको एउटा चर्चित ब्लगर तथा युट्युबर रहनुभएको छ भने उहाँले नेपालका विभिन्न ठाउँहरूमा गएर ब्लगहरू बनाएर आफ्नो युट्युब च्यानलमा हाल्ने गर्नुभएको छ भने उहाँको ब्लगलाई पनि नेपाली दर्शकहरूले एकदमै बढी रुचाउने गर्नुभएको छ। र उहाँ चाहिँ युट्युब च्यानलमा बाहेक नेपाली फिल्म इन्डस्ट्रीमा पनि यत्तिकै सक्रिय रूपमा अगाडि रहिरहनु भएको छ र उहाँ चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा फिल्म मेकरको रूपमा पनि देखिनु भएको छ। अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा। उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दा यतिखेर मिङ्गल रहेको छ भने उहाँको गर्लफ्रेन्डको नाम चाहिँ श्रृङ्खला खतिवडा रहनु भएको छ र उहाँ चाहिँ मिस नेपाल 2018 पनि रहनु भएको छ। र यही थियो उहाँको बायोग्राफी। र हजुरलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।